नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राजश्रेष्ठ। अब समाचार विस्तारमा। राष्ट्रिय परोपकार महासंघ नेपाल जिल्ला कार्यक्रम तनहुँद्वारा सञ्चालित ज्येष्ठ नागरिक चौतारी वृद्धाश्रम बेसहाराहरूको सार बनेको छ। तनहुँ जिल्ला सहित विभिन्न जिल्लाबाट परिवारका सदस्य नभएका विभिन्न कारणले सारविहीन बनेका व्यक्तिहरूको आश्रयस्थल बनेको बताइएको छ। ब्यास पाँच बजी पाटनस्थित सञ्चालित ज्येष्ठ नागरिक चौतारी वृद्धाश्रम हाल उक्त चौतारीमा नौजना ज्येष्ठ नागरिकहरू रहँदै आएका छन्। आश्रममा बसेका पनि निकै सहज रूपमा राखिएको र आश्रममा बस्दै आएका ज्येष्ठ नागरिकहरूको भनाइ छ। वृद्धाश्रमको बसाइ राम्रो भएको बागलुङबाट आउनुभएकी गौरी गिरीले बताउनु भयो। म बागलुङ पहिला उता गलेश्वरमा थिएँ, त्यहाँ गुरुहरूले त अहिले थोरै छन्, बुढाबुढी बिरामी थिएँ। ज्येष्ठ नागरिक विमला भट्टराईको अनुभव पनि राम्रो छ। बेनी पाटन क्षेत्र निकै रमाइलो रहेको कारण घुमफिर गरेर दिन बिताउने उहाँको भनाइ छ। हामी यतैउता घुमिफिरी दिन बिताउँ, राम्रो लाग्छ, रमाइलो लाग्छ, रमाइलो जग्गा छ, हामीलाई सबै कुरो व्यवस्था राम्रो मिले। विगत 10 वर्षदेखि बस्दै आउनुभएका कपिल वस्तुका बालकृष्ण भण्डारीले आश्रममा गाईको सेवा गरिरहेको बताउनु भयो। 12-13 वर्ष आएको उहाँ 2 वर्ष काठमाडौँ बसेपछि उहाँ अपन बाह्र भने उहाँ उडे म गोबरबाट लिएर आउनु भएको थियो काठमाडौँबाट, उहाँ लहर फुट्नु भएको थियो, गुलो के भन्नुभएको थियो, उहाँ हुन्छ अपन भयो के भयो दुःख पायो उहाँले ल्याउनु भयो, हुन्छ हुन्छ ल्याउनु छ लिएर आउनु भन्नुभयो गुरुले, यहाँ आएर बसेको एकदम आराम गर्दा गर्दै अठमा दुःख पाएको थिएँ मैले लोड टेकेर गर्दा गर्दै अलिक गाईको सेवा गरेँ, त्यहाँ धर्म धर्महरू आशीर्वाद दिएँ गाईलाई, त्यहाँदेखि अठमा दुःख एकदम राम्रो लाग्छ, खुसी लाग्छ, राम्रो कुदा लाग्छ। तपाईँले आमाले बुवाले तपाईँले माया गर्नु पर्छ। घरमा कोही पनि नभएपछि 11 वर्षदेखि आश्रमकै सहारामा बस्दै आएको म्याग्दी जामुनेकी विष्णुमाया राणा भाटको भनाइ छ। म यहाँ बसेको त 11 वर्ष भयो बाबु, तोर्नु हो थान्सिङ भन्छ जामुनेदेखि माथि डाँडामा। राष्ट्रिय परोपकार महासङ्घ नेपाल जिल्ला कार्यसमिति तनहुँका उपाध्यक्ष सुब्दार बलबहादुर राणा भाटले घर परिवार नभएका व्यक्तिलाई घरको माया हुने गरी आश्रममा राखिएको समेत बताउनु भएको छ। घर जग्गा नभएका, छोराछोरी नभएका, अरू कोही केही नभएका त्यस्ता मात्रै हामी यहाँ बुढाबुढी राखेका छौँ। उनीहरूलाई चाहिँ घरको माया, छोराछोरी आफ्नो घरको माया हामीले धेरै राखेका छौँ। खानापिना यताउता सबै राम्रो गरेका छौँ। यो कोही नपुगे हामीले दाताबाट आउँछ, नपुगेको चाहिँ कमन लाइन गुरुलाई फोन गर्ने बित्तिकै सल्याइदिनुहुन्छ। यहाँ हरेक चिजबाट कमी कमजोरी केही छैन। यहाँ बुढाबुढीहरू चाहिँ असहाय हुन्, कोही आफ्नो घर छैन, छोराछोरी छैनन्, त्यस्तालाई हामीले माया दिएर राखिराखेका छौँ। महासङ्घ नेपाल जिल्ला कार्यसमिति तनहुँका अध्यक्ष तारनाथ घिमिरेका अनुसार अहिले 9 जना ज्येष्ठ नागरिक आश्रममा बस्दै आउनु भएको बताउनु भए। अब यहाँ एकै जिल्लाका छन्, धेरै जिल्लाका ज्येष्ठ नागरिकहरू छन्। 60 वर्ष कटेका ज्येष्ठ नागरिकहरूलाई हामीले यहाँ राखेका छौँ। यिनीहरूको खानपिनको लागि छुट्टै हल छ, किचन रुम छ, त्यहाँ आफू खान आजकलले पकाइदिन्छ र ल्याएर थाल थापेर खान्छन्, त्यो थाल माझेर राख्छन्। भाँडा मान्ने अरू भाँडा मान्ने अर्कै छन्। गाई पालेका छौँ, गाईको दुध 1 गिलास यिनीहरूलाई हामीले डेली दिन्छौँ, नभए आधा गिलास त पाकै हुन्छन्, बिहान आधा गिलास, बेलुका आधा गिलास, कति हुन्छ गाईले दिएअनुसार। कहिले 3-4 वटा गाई दुनु होला तिनीहरूले गिलास गिलास भरिदियो भरिदियो भनेर नै खान्छन्। अहिले चाहिँ आधा आधा गिलास पाएछन्। खाना चाहिने अर्ग्यानिक तरकारी, नभए बजारबाट ल्याएर समय समयमा रोटी तरकारी अचार, कहिले खिर, कहिले लट्टे, के खान्छन्। अब जस्तै 15 पुसमा लट्टे खाने, लट्टे खुवाउँछौँ। तिहारमा रोटी खाने, रोटी खुवाउँछौँ। दसैँमा अरूले मासु खान्छन् भने यहाँ पनिर ल्याएर खुवाउँछौँ। मासु त यहाँ खाँदैनन्, माछा मासु यहाँ चल्दैन। त्यो यहाँ आनन्दसँग वृद्धाहरू बसेका छन्। जसमा चाहिँ 9 जना छन्, कहिले 20 जना हुन्छन् खाने, कहिले 10 जना हुन्छन्। आज हामीले 20-24 जनाले खायौँ भने यहाँ त्यस्तै निश्चित हुँदैनन्। आएका मान्छेलाई पाउन मान्छन् र यिनीहरू आरामसँग बसेको हामीले फिल गरेका छौँ। यिनीहरूको सिकायत छैन, हजुरले सोधेन हुन्छ, यिनीहरूको सिकायत केही छैन। एउटा उदाहरणको रूपमा एउटा बुढीलाई घर जाम भनेर छोराले भन्दाखेरि यहाँको जस्तै खाना दिन्छ भने जान्छु,
आश्रमको जस्तै खान पाए जान्छु भन्ने खालको अभिव्यक्ति दिएको हुनाले हामी ज्यादै प्रसन्न छौँ। हामीलाई त्यो अभिव्यक्तिले असाध्यै प्रेरणा गरेका छ। उक्त आश्रममा ज्येष्ठ नागरिकले आफूले खाने तरकारी खेती समेत गरेका छन्, गाई पालन समेत गर्दै आएको बताएको छ। प्रदेश सरकारले यस वर्षदेखि दिन लायकको गण्डकी रत्नका लागि 8 जनाको निवेदन परेको छ। आन्तरिक मामिला मन्त्रालयले आवेदन माग गर्दै गत 4 माघमा 15 दिने सूचना जारी गरेकोमा 8 जना पुरुषले दावेदारी प्रस्तुत गरेका हुन्। प्रदेशकै ठूलो सम्मान दावी गरिएको गण्डकी रत्नका लागि काशीका 3 जना, स्याङ्जा र तनहुँका 2-2 र लमजुङका 1 जनाले निवेदन दिएको मन्त्रालयका उपसचिव एम प्रसाद सुवेदीले जानकारी दिनुभयो। तनहुँबाट व्यासका अध्यक्ष काशीनाथ नेउपानेले भाषा संस्कृति साहित्य कला समाजसेवामा योगदान गरेको दावी गर्नुभएको छ। त्यसै गरी व्यास 13 का स्थानीय रमेश बहादुर विकले पर्यटन क्षेत्रमा योगदान पुर्याएको भन्दै विभूषणको दावी गर्नुभएको हो। उहाँले गाउँमा होमस्टे पर्यटन प्रवर्धनमा योगदान पुर्याएको भन्दै गण्डकी रत्नको दावी गर्नुभएको हो। त्यस्तै कास्कीका कोविद शरण उपाध्याय, मदन कुमार गुरुङ, चन्द्रकान्त बराल, स्याङ्जा केमबहादुर पौडेल, क्षेत्री डिलबहादुर गुरुङ, तनहुँका रमेश विक र काशीनाथ नेउपानेले निवेदन मन्त्रालयमा बुझाउनु भएको हो। प्रदेशमा विशिष्ट योगदान पुर्याएका बढीमा 3 जनालाई विभूषित गर्ने भन्दै प्रदेश मन्त्री परिषदले गत पुष महिनामा कार्यविधि बनाएको थियो। गण्डकी प्रदेशको श्रीवृद्धि र गौरव बढाउने उद्देश्यका साथ विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याएका व्यक्तिलाई प्रदेश सरकारद्वारा विशिष्ट व्यक्ति सम्मान गर्दै सम्मान गर्ने कार्यविधि बनाइएको हो। प्रदेशभित्र शिक्षा, स्वास्थ्य, खेलकुद, कृषि, उद्योग, विज्ञान, पर्यटन पूर्वाधार, विज्ञान, प्रविधि, समाजसेवा लगायतका क्षेत्रमा योगदान पुर्याएकाहरूलाई विभूषित गरिने व्यवस्था गरिएको छ। निवेदनमध्ये आदि खोला 5 स्याङ्जा घर भएका एमबहादुर पौडेल छेत्रीले समाजसेवा, धार्मिक, पर्यटन र उद्योग व्यापारमा प्रदेशलाई योगदान पुर्याएको भन्दै निवेदन दिनुभएको छ। उहाँ पृथ्वीनारायण क्याम्पस पोखराको अवकाश प्राप्त प्राध्यापक समेत रहनुभएको छ। तनहुँमा चालु आर्थिक वर्ष 2078-69 को 6 महिनामा 1064 नयाँ उद्योग दर्ता भएका छन्। चालु आर्थिक वर्षको अवसारदेखि पुससम्ममा घरेलु तथा सानो उद्योग कार्यालयमा उक्त सङ्ख्यामा उद्योग दर्ता भएको बताइएको छ। दर्ता भएका मध्ये सबैभन्दा धेरै कृषिजन्य उद्योग छन्। कृषिजन्य 621 उद्योग दर्ता भएको कार्यालयले जनाएको छ। त्यस्तै पर्यटनतर्फ 197, सेवामूलकतर्फ 166, उत्पादनमूलकतर्फ 74, सूचना प्रविधितर्फ 4 र पूर्वाधारतर्फ 2 उद्योग दर्ता भएको घरेलु तथा सानो उद्योग कार्यालय तनहुँले जनाएको छ। त्यस्तै ऊर्जामूलक र खनिजतर्फ भने पछिल्लो 6 महिनामा कुनै पनि उद्योग दर्ता भएका छैनन्। कृषि क्षेत्रमा अवसर र सम्भावना बढी भएको कारणले कृषिजन्य उद्योग बढी दर्ता भएको घरेलु तथा सानो उद्योग कार्यालय उद्योग प्रशासन शाखा प्रमुख मेनका रिजालले जानकारी दिनुभयो। कृषिमा सरकारले सहुलियत तथा अनुदान कार्यक्रम ल्याएकोले उक्त शीर्षकमा बढी उद्योग दर्ता भएको रिमालको भनाइ छ। त्यस्तै पर्यटन उद्योगतर्फ पनि उद्योग दर्तामा आकर्षण रहेको कार्यालयले जनाएको छ। यसैबीच चालु आर्थिक वर्षको 6 महिनामा दर्ता भएको उद्योगहरूबाट कार्यालयले 30 लाखभन्दा बढी राजस्व सङ्कलन गरेको छ। कार्यालयका अनुसार सबै शीर्षक गरी दर्ता भएको उद्योगहरूबाट 30,43,000 रुपियाँ राजस्व सङ्कलन भएको हो। शुक्ल गण्डकी नगर उद्योग वाणिज्य सङ्घ खैरेनटार बजार इकाइ समिति गठन गरिएको छ। खैरेनटारमा आयोजित भेला मार्फत पूर्णबहादुर काष्टको नेतृत्वमा 13 सदस्यीय इकाइ गठन गरिएको हो। उपसभापतिमा गङ्गाराम श्रेष्ठ, सचिवमा प्रमोद लामिछाने, कोषाध्यक्षमा सुरेन्द्र श्रेष्ठ, नगर प्रतिनिधि पिताम्बर तिमेल सिन्हा, शान्त दाहाल चयन हुनुभएको छ। त्यसै गरी सदस्यहरूमा बुद्धिकुमार श्रेष्ठ सुभाष, सोमप्रसाद श्रेष्ठ, बुद्धिकुमार श्रेष्ठ, उमनाथ पौडेल, रामप्रसाद श्रेष्ठ, शिवबहादुर थापा, कुमारी गुरुङ श्रेष्ठ, सीता ढकाल र श्रीराम राणा चयन हुनुभएको छ। इकाइका गतिविधिलाई प्रभावकारी बनाउन इकाइ गठन गरिएको नगर उद्योग वाणिज्य सङ्घका सचिव हरिबहादुर थापाले जानकारी दिनुभयो। यसअघि कार्यक्रमको उद्घाटन गर्दै नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य देवकुमार श्रेष्ठले विधि र प्रक्रिया अनुसार व्यावसायिक हितमा सङ्गठन लाग्नुपर्नेमा जोड दिनुभएको थियो। नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष वसन्त ज्वारछनको अध्यक्षतामा भएको कार्यक्रममा तनहुँउद्योग वाणिज्य सङ्घका अध्यक्ष पवेन्द्र कुमार श्रेष्ठ, शुक्ल गण्डकी नागरिक समाजका अध्यक्ष खेमराज खनाल, शुक्ल गण्डकी नगरपालिका वडा नम्बर 4 का सदस्य रोजिना खातुन, कार्यक्रम संयोजक एवं सङ्घका द्वितीय उपाध्यक्ष हरिबहादुर खड्का, सङ्घका उपाध्यक्ष समुद्र राम श्रेष्ठ, महिला उद्यमी अध्यक्ष वसन्ता श्रेष्ठ, खरेन्टार महिला विकास बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष सुशीला गुरुङ, कपडा फेन्सी तथा कस्मेटिक व्यवसाय सङ्घ खरेन्टारका अध्यक्ष चिरञ्जीवी रेग्मी लगायतकाले बोल्नु भएको थियो। व्यासिक भातगाउँमा सिप सिकौँ आत्मनिर्भर बनाऊ भन्ने नाराका साथ छोटो अवधिको तालिम बिहिबारबाट सुरु भएको छ। पोखरा प्राविधिक शिक्षालय तथा व्यावसायिक तालिम परिषद गण्डकी प्रदेशको आर्थिक सहयोगमा व्यास 1 को ओडाको समय 9 मा छोटो अवधिको तालिम सञ्चालन गरिएको हो। कार्यक्रमको शुभारम्भ गर्दै पोखरा प्राविधिक शिक्षालयका प्रमुख हर्कलाल श्रेष्ठले युवालाई सिपयुक्त बनाएर शिक्षालयले आत्मनिर्भर बनाउने बताउनु भयो।
उहाँले सिपयुक्त भएपछि हरेक तवरबाट जीवनयापनमा सहज बनाउनका साथै स्वरोजगार बने आत्मनिर्भरता बनाउन बढाउन सहयोग पुग्ने बताउनु भयो। सो अवसरमा प्रमुख श्रेष्ठले शिक्षालयले प्रदान गर्दै आएको सेवा तथा तालिमहरूको बारेमा समेत जानकारी गराउनु भएको थियो। सिप सिकिसकेपछि रोजगार बन्ने लक्ष्यका साथ आउनु भएको छ। तालिम पश्चात व्यावसायिकतातर्फ कदम चाल्ने गरी अगाडि बढ्नुहोस् उहाँले सो अवसरमा भन्नुभयो। सिपले नै आत्मनिर्भर र रोजगार बनाउन समृद्ध राष्ट्र बनाउने टेवा पुर्याउने उहाँको भनाइ थियो। वडाका 40 जनालाई क्विक वेटर तथा 65 जनालाई तह एक अन्तर्गत सिलाइ कटाई तालिम प्रदान गरिने वडा सचिव सावित्र आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार सिलाइ कटाई तालिमको क्रममा कोभिडका कारण सिकाइबाट वञ्चित भएका प्रशिक्षार्थीलाई पनि पुनः तालिमको व्यवस्था गरिएको छ। व्यासेका वडा अध्यक्ष खरसिंह दराईले वडामा 68 जना सिलाइ कटाई तालिम प्रदान गरिने जानकारी दिनुभयो। उहाँले शिक्षालयले वडालाई सिपयुक्त बनाउने धेरै सहयोग गरेको भन्दै आभार व्यक्त गर्नुभयो। उहाँले पूर्ण रूपमा सिपयुक्त भएर रोजगार बन्न शुभकामना पनि दिनुभएको थियो। उहाँको अनुसार 28 दिने कुक वेटर तालिम प्रदान गरिनेछ भने 65 दिने तह एक अन्तर्गतको सिलाइ कटाई तालिम प्रदान गरिनेछ। कार्यक्रममा वडा सदस्य चुडामणि दाहाल, वडा महिला समन्वय समिति व्यासेकका उपाध्यक्ष सुशीला दुरा लगायतकाले सिपलाई रोजगारसँग जोडेर आत्मनिर्भर बन्दै आय आर्जन वृद्धि गरी समृद्ध बन्न सक्नुपर्नेमा जोड दिनुभएको थियो। हवस् त, खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनाव टेलिभिजन। नमस्कार।